नमस्कार युनिभर्सल न्यूज टप 10 मा स्वागत छ म रिता तामाङ प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको नर्भिक अस्पतालमा निधन आजै 2 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने दुई छोरी भाव बिहल श्रद्धाञ्जली दिन पुगे शीर्ष नेता नर्भिक अस्पतालमा सरकारद्वारा थपियो अनुचित लेनदेन मिटर ब्याज छानबिन आएको 3 महिना थप आयोगले अझै काम सम्पन्न गर्न समय लाग्ने हुँदा 3 महिना समय थपेको संचार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माको भनाई कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति विरुद्धको रिट निवेदन न्यायाधीश सपना प्रधान मल्लको इजलासमा चौथो पटक तोकियो पेशी आइतबार सोमबार र मङ्गलबार तोकिएको पेशी निवेदनमा सुनवाई हुन सकेन एक वर्षपछि बस्ने भनिएको नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक स्थगित प्रधानमन्त्री दाहालकी पत्नी सीता दाहालको निधन भएपछि बैठक स्थगित गरिएको कार्यवाहक मुख्य सचिव प्रदीप पराजुलीद्वारा जानकारी महिला महिला बीच प्रतिस्पर्धा हुने गरी निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्नेमा सांसदहरूको जोड समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न माग महिलाहरूलाई बढी भन्दा बढी निर्वाचित हुने वातावरण बनाउने गरी कानून निर्माण गर्नुपर्नेमा जोड तीव्र गतिमा गाडी हाँक्नेलाई निगरानी गर्न सडकमा स्मार्ट प्रविधि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयद्वारा अटोमेटिक नम्बर प्लेट रिकग्निसन सिस्टम विथ डिटेक्ट एएनपीआर जडान काठमाडौँ महानगरपालिकाले फुटपाथ तथा साना व्यापारीमाथि ज्यादती गरेको भन्दै विरोध प्रदर्शन स्वतन्त्र युवाहरूको समूहले गोरी खाना देऊ भन्दै उत्रिए सडकमा फुटपाथ खाली गर्ने नाममा टिपकोपार्जन गर्ने मान्छेहरूलाई काठमाडौँमा टिक्नै नदिएको जिकिर बागमती प्रदेश सरकारको बजेट 67% खर्च असारमै सकियो 15,23,64,00,000 रुपियाँ सबैभन्दा बढी खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालयले बजेट खर्च गरेको उल्लेख थाइल्यान्डका प्रधानमन्त्री प्रयुत चान ओ चालद्वारा राजनीतिक जीवनबाट सन्यासको घोषणा नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्रीको रूपमा काम गर्ने उद्घोष थाइल्यान्डको बैङ्ककमा एसियन एथलेटिक्स एसोसिएसनको सदस्यमा राजीव विक्रम शाह सर्वाधिक मतसहित निर्वाचित शाहले सर्वाधिक 34 मत प्राप्त गर्न सफल कार्य समितिका 8 जना सदस्यका लागि 14 जना बीच प्रतिस्पर्धा हाउस त युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार